जय नेपाल। पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरी र एरिना टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक पूर्व क्षेत्रमा स्वागत छ। म कार्यक्रम प्रस्तोता चन्द्रकला भट्टराई। दर्शकबिन, साप्ताहिक रूपमा सञ्चालन हुने यो कार्यक्रम तपाईँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा एक हप्ताभरि पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय र त्यस मतदका कार्यालयहरूले गरेका सवार दुर्घटना नियन्त्रणसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू र ट्राफिक नियमसँग सम्बन्धित समसामयिक विषयको ट्राफिक जनमतका साथै चेतनामूलक रिपोर्ट समेत प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रम सुरु गर्न हप्ताभरि भएका दुर्घटनाका खबरहरूबाट। गत वैशाख 11 गते जिल्ला ताप्लेजुङ पाथीभरा थाङब्रक गाउँपालिका 11 भदौरी स्थित भित्री सडक खण्डमा काबेलीबाट नाङखुलाङतर्फ जाँदै गरेको मे 1T8632 नम्बरको ट्र्याक्टर आफै अनियन्त्रित भई दुर्घटना हुँदा ट्र्याक्टर चालक जिल्ला छापा बुधबारे बस्ने वर्ष 22 निशान वर्दियाको घटनास्थलमै मृत्यु भएको थियो। सोही दिन जिल्ला छापा कन्काई नगरपालिका 1 दुर्गापुर स्थित पूर्वपश्चिम लोकमार्गमा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको को 16P4208 नम्बरको स्कुटरलाई सोही दिशातर्फ जाँदै गरेको N7K8018 नम्बरको टिफरले ठक्कर दिँदा स्कुटर चालक जिल्ला धनकुटा देब्रेवास 4 बस्ने वर्ष 42 राजेश श्रेष्ठ र पछाडि सवार निजके श्रीमती वर्ष 33 कि पुष्प श्रेष्ठको घटनास्थलमै मृत्यु भएको थियो। गत वैशाख 12 गते जिल्ला सुनसरी दुहबी नगरपालिका 8 स्थित कोशी लोकमार्गमा दुहबीबाट इटरतर्फ आउँदै गरेको को 11P1714 नम्बरको मोटरसाइकललाई विपरीत दिशाबाट आउँदै गरेको B3K7870 नम्बरको बाइकले ठक्कर दिँदा मोटरसाइकल चालक जिल्ला सुनसरी धरान 15 बस्ने वर्ष 28 राजीव भुजेलको उपचारका क्रममा गोल्डन अस्पताल विराटनगरमा मृत्यु भएको थियो। अब लागौँ एक हप्ताभरि पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय र त्यस मतदका कार्यालयहरूले गरेका विविध कार्यक्रमहरूतर्फ। दुर्घटना नियन्त्रण गर्ने उद्देश्यले ट्राफिक प्रहरी पोस्ट पत्रीले विविध कार्यक्रमहरू गर्दै आइरहेको छ। सोही क्रममा यही वैशाख 7 गते पत्र ट्राफिकका प्रमुख प्रणाली विष्णु तिमसिनाले साइकल चालकहरूलाई ट्राफिक नियम सम्बन्धी सडकमै प्रशिक्षण प्रदान गर्नुभएको थियो। दर्शकबिन, हामीसँग दुर्घटनाको विवरण ट्राफिक चेतनामूलक रिपोर्ट जनमत बाँकी नै छ, तर अहिले भने कार्यक्रममा पालो भएको छ यो विश्रामको। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। अब लागौँ एक हप्ताभरि भएको दुर्घटनाको विवरणतर्फ। दर्शकबिन, ट्राफिक प्रहरीले सवार दुर्घटना नियन्त्रणका लागि विभिन्न चेतनामूलक कार्यक्रमहरू गर्दा गर्दै पनि सडकको अवस्था, मौसमको खराबी, चालकको लापरवाही, यान्त्रिक गडबड जस्ता अन्य कारणले गर्दा यी हप्तामा जम्मा 6 सवार दुर्घटनाहरू भएका छन्। दुर्घटनामा 6 दुखद भएको छ भने 12 गम्भीर घाइते र 7 सामान्य घाइते भएका छन्। हामी कार्यक्रमको दोस्रो खण्डमा आइपुगेका छौँ। भने पालो भएको छ ट्राफिक जनमतको। हामी यस खण्डमा सवार नियमसँग सम्बन्धित समसामयिक विषयको ट्राफिक जनमत प्रस्तुत गर्ने गर्दछौँ। आजको जनमतमा हामीले सोधेका थियौँ, हरण निषेधित क्षेत्र घोषणा गर्नुलाई तपाईँ के भन्नुहुन्छ? हेरौँ उहाँहरूको भनाइ जस्ताको त्यस्तै आजको ट्राफिक जनमतमा। पछाडि हेरेर हर्न बजाइदिन्छ भने हतार गरेर साइकलले लड्छ, घाइते हुन्छ, अनि हाम्रो बच्चा अब रोड साइडमा डेरा छ, परेको बेलामा पनि डिस्टर्ब हुन्छ, सुतेको बेलामा पनि झसक्कै हुन्छु। हर्न बजाएर ड्राइभरहरूले डिस्टर्ब गरिरहनुहुन्थ्यो। हाम्रो बच्चाहरू सुतिरहेको बेलामा, पढिरहेको बेलामा, हामीलाई खाना पकाउँदा ओर्दा, र अहिले नेपाल ट्राफिकले यो हर्न बन्द गराएर हामीलाई धेरै राम्रो भएको छ। वास्तवमा पूर्वाञ्चल क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयले जुन हर्न निषेधित योजना ल्याउनु भएको छ बजारमा, विशेष गरी इटरी चोकलाई मध्यनजर गरेर यो अत्यन्तै सराहनीय र अत्यन्त प्रशंसनीय छ। यहाँका चोकहरू, बस्तीहरू र यो बजारको भिडभाडले गर्दाखेरि, सवारी साधनको व्यस्तताले गर्दाखेरि अत्यन्त धेरै सवारी साधन भएको अवस्थामा एउटा गाडीले एउटा हर्न बजाउँदा नै माहौल नै कोलाहल बन्ने स्थितिमा अहिले हर्न निषेधित जुन उहाँले ल्याउनु भएको छ क्षेत्रीय ट्राफिक प्रहरीबाट जुन सुरुवात भएको छ यो अत्यन्तै प्रशंसनीय र सराहनीय कार्य हो। अहिले जुन यो ट्राफिकले हर्न निषेधित क्षेत्र बनायो त्यसले साह्रै राम्रो काम गरेको लाग्छ। त्यसले ओभरटेक गर्न नपाइने, जस्तै हर्नमा धेरै ओभरटेक गर्छन् बिस्तारो कुदाउनु पर्ने, जस्तै मुटुका रोगीहरूलाई समस्या हुँदा हर्न मार्ने, जस्तै स्कुल
धेरै स्पिड बढाएर हर्न मारेर ओभरटेक गर्ने स्कुलहरू ठाउँमा गाडी स्लो गर्नुपर्ने त्यस्ता कामहरू नगरेको कारणले गर्दा यो हर्न निषेध क्षेत्र बनाएको ट्राफिक कार्यालयलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दर्शकबिन हामीसँग चेतनामूलक रिपोर्ट बाँकी नै छ, तर अहिले भने कार्यक्रममा पूर्ण पालो भएको छ यो विश्रामको। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला एरिना टेलिभिजनमा ट्राफिक पूर्व क्षेत्र हेर्दै हुनुहुन्छ। हामी कार्यक्रमको तेस्रो खण्डमा आइपुगेका छौँ। हामी यस खण्डमा चेतनामूलक रिपोर्ट प्रस्तुत गर्ने गर्दछौँ। प्रस्तुत छ यो रिपोर्ट। विश्वमा सवारी दुर्घटनामा परिमर्नेहरूको संख्या दिनानुदिन बढ्दै गइरहेको छ। विकसित देशहरूको तुलनामा निम्न तथा मध्यम आय भएका मुलुकमा सवारी दुर्घटनाको प्रतिशत अत्यन्तै उच्च रहेको पाइन्छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क हेर्ने हो भने सवारी दुर्घटनामा परि विश्वमा मृत्यु हुनेहरूमा 90% हाम्रै जस्तो विकासोन्मुख देशहरूमा रहेको छ। नेपालमा हाल सरदर 4,000 मानिस गम्भीर घाइते र 2,000 मानिसको एक वर्षमा मृत्यु हुने गरेको छ। दुर्घटनाका धेरै कारणहरूमध्ये मादक पदार्थ सेवन गरी सवारी चलाउनु पनि एक प्रमुख कारण हो। नेपाल बहुजातीय र बहुसांस्कृतिक समुदायको बसोबास भएको देश हो। यहाँ आफ्नो परम्परा अनुसार पनि धेरै समुदायमा मादक पदार्थ सेवन गर्ने प्रचलन छ। परम्परा र संस्कार अनुसार मात्र नभई यहाँ मानिसहरू विभिन्न बहानामा मादक पदार्थ सेवन गरी सवारी चलाउने गर्दछन्। अझ चाडबाडको अवसरमा त झन बढी मानिसहरूको मादक पदार्थ सेवन गरी सवारी चलाउने गरेको भेटिन्छ। विशेषत चाडपर्वको समयमा बढी दुर्घटना हुने कारण पनि यही हो। परम्परा संस्कार र चाडबाडको बहानामा मापसी गरी दुर्घटनामा परे घरमा पर्खिरहेका तपाईँका आफन्तको हालत के होला सोच्नु भएको छ? एकपटक सोच्नुहोस् त, चाडबाडको अवसरमा साथीभाइ आफन्त भेट्ने र खुसियाली मनाउने समयमा तपाईँ दुर्घटनाबाट कति नजिक हुनुहुन्छ? मादक पदार्थ सेवन गरी सवारी चलाउनु एउटा अपराध पनि हो, किनभने तपाईँको लापरवाहीका कारणले अरू कसैको अनाहकमा ज्यान समेत गएका उदाहरणहरू प्रशस्त छन्। मादक पदार्थ सेवन गरी सवारी चलाएमा चालक मानसिक रूपमा सन्तुलित नहुन सक्छ र यसको परिणाम भयावह दुर्घटना समेत हुन सक्छ भन्ने कुरा तपाईँ हामीले जाने बुझेकै विषय होइन र? के तपाईँ जानी जानी अपराध गर्न चाहनुहुन्छ? अझ नेपालको सवारी तथा यातायात व्यवस्था ऐनले समेत यसरी चलाएर कसैको ज्यान गएको अवस्थामा लापरवाही साथ सवारी चलाएको प्रमाणित भएमा 2-10 वर्षसम्म कैद सजाय हुने व्यवस्था पनि रहेको छ। अनि बिमा बापत पाउने क्षतिपूर्ति समेत तपाईँले पाउनुहुन्न। पूर्व क्षेत्रमा ट्राफिक प्रहरीले मादक पदार्थ सेवन गरी सवारी चलाएका कारण हुने दुर्घटना रोक्न अभियान नै चलाएको छ। यस क्षेत्रका 16 जिल्लामा ट्राफिक प्रहरीको व्यापक रूपमा परिचालन तथा जनपद प्रहरीसँगको समेत संयुक्त टोली बनाई चेक जाँचमा कडाई गरिएको छ। हजारौँ यात्रु तथा सडक प्रयोगकर्ताहरूको सुरक्षालाई मध्यनजर गर्दै सार्वजनिक र ट्रक ट्र्याक्टर जस्ता निजी मालवाहक सवारी साधनका चालकले मादक पदार्थ सेवन गरी सवारी चलाइएको पाइएमा केही सार्वजनिक अपराध तथा सजाय ऐन अन्तर्गत मुद्दा समेत चलाउने गरिएको छ। साथै मादक पदार्थ सेवन गरी सवारी चलाउने सबै चालकको सवारी चालक अनुमति पत्रको प्रकोष्ठमा पुवाल बनाई ₹1,000 जरिवाना गर्ने र सम्बन्धित चालकलाई ट्राफिक नियम सम्बन्धी अनुशिक्षण समेत प्रदान गर्दै आइरहेको छ। ख्याल गर्नुपर्ने कुरा के हो भने ट्राफिक प्रहरीले यो सबै तपाईँकै भलाइका लागि गरेको हो। तथ्याङ्कले नै देखाइरहेको छ नि, होइन र? मादक पदार्थ तथा लागु पदार्थ सेवन गरेका कारण धेरै दुर्घटना हुने गरेको यथार्थ। हाल पूर्व क्षेत्रमा मात्र मादक पदार्थ सेवन गरी सवारी चलाएका कारण सरदर 400 चालक एक महिनामा ट्राफिक प्रहरीको कारवाहीमा पर्ने गरेका छन्। यो संख्या तुलनात्मक रूपमा सवारी साधन बढी चल्ने तराईका जिल्लाहरूमा बढी छ।
आदरणीय चालक महानुभावहरू मादक पदार्थ सेवन गरेकै कारणले भोग्नुपर्ने पीडाबाट बच्न सजग र सतर्क रहौँ। नसाको सुरमा तीव्र गतिमा हुइकेर आनन्द लिँदैछु भन्ने भ्रममा तपाईँ कतै दुर्घटनाको खोजीमा त हुनुहुन्न। गम्भीर भएर सोच्न अब ढिला नगरौँ। दर्शकबिन, आजका लागि कार्यक्रम निर्धारित समय सकिसकेको छ। हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको आशा रहेका छौँ। अन्तभरिको एरियामा सवाल दुर्घटना परि ज्यान गुमेका वा अङ्गभङ्ग भई कष्टपूर्ण जीवनयापन गरिरहेका कोही भए हामीलाई खबर गर्नुहोस्। हामी त्यस्तो घटनालाई कार्यक्रममा स्थान दिनेछौँ। पत्रलाई हाम्रो ठेना रहेको छ कार्यक्रम ट्राफिक पूर्व क्षेत्र इन्डिया टेलिभिजन इटहरी सुनसरी। हामीले इमेल गर्ने ठेना रहेको छ आरटिपिओ इटहरी @nepalpolice.gov.np। त्यसै गरी ट्राफिक सम्बन्ध तपाईँको कुनै जिज्ञासा सुन्न तथा उजुरी भए हामीले हाम्रो टेलिफोन नम्बर 98520 90161 र हाम्रो ट्राफिक कन्ट्रोल नम्बर 100 सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, ट्राफिक पूर्व क्षेत्र आजलाई यति नै। अर्को साता आउनेछौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। जय नेपाल, नमस्ते।